आज दिनभरि तररा बजारमा इलेक्ट्रिसिटी अथवा विद्युत सप्लाईको सर्भिस चाहिँ कट अफ गरिएको थियो। कारण तररा बजार एरियामा चाहिँ यो बिजुलीको नाङ्गो तारलाई चाहिँ केबल जस्तो कभर भएको तारले रिप्लेस गर्ने भएको हुनाले त्यो बिजुली कट अफ गरिएको थियो र 3 बजेसम्म सकिन्छ दाइ भनेर केटाहरूले भन्दै थियो। अनि 4 पनि बज्यो, अनि यसो हेरेको अझै पनि बिजुली सप्लाई दिएको छैन र के भयो भनेर यसो चोकतिर यसो हेरेको बजारतिर आएको त यी बिजुलीको खम्बा पो ढलिरहेको रहेछ, भाँचिएछ। अनि यो भाँचिनेको कारण चाहिँ के रहेछ भन्दाखेरि भाइहरूले चाहिँ माथि पोलमा चढेर त्यो नयाँ केबल दोरीमा बाँधेर तान्दै गर्दाखेरि चाहिँ अलिकति त्यसमा ओजन परेछ। किनभने यता अरू इन्टरनेटहरूको अरू केबलहरूको सबै त्यो तारहरू छ, त्यसले तानिरहेको यतापट्टि, त्यसमाथि यो नयाँ बिजुलीको केबल तान्दाखेरि त झन् फोर्सले झन् तानिएछ, जसको कारणले पोल नै भाँच्यो। तपाईँले देख्न सक्नुहुन्छ होइन त्यो भाँचेको पोल। तर यहाँ दुईवटा कुरो भयो, त्यो सबै त्यो केबल भएकोले गर्दाखेरि त्यो भाँचे पनि ढलेन, त्यो चाहिँ लहरा जस्तो भएर अड्कियो पोल, राम्रो भयो। तर नराम्रो चाहिँ सबै त्यो तारहरूको कारणले गर्दाखेरि नै यता तन्किरहेको तानिरहेको थियो होइन, बल परिरहेको थियो, भाँच्यो। अर्को चाहिँ त्यो तार त्यहाँ भएकोले लहरा जस्तो भएर अड्क्यो, जसको कारणले त्यो पोल लडेर कसैलाई पनि लागेन। अनि हाम्रो त्यो पोलमा चढेको भाइहरू पनि के कुनै दुर्घटनामा परेन, जुन कुरो चाहिँ राम्रै भयो। अब यो पोल भाँचेपछि नयाँ पोल माग्दाखेरि आउँदाखेरि टाइम लाग्यो र टाइम लागेको ढिलो भएको कारणले गर्दाखेरि पोल ढिलो आयो। अनि त्यसमाथि पनि खन्नु पर्यो, अनि खन्ने ड्रिल गर्ने ट्र्याक्टर पनि आयो। अनि ट्र्याक्टर आएर ड्रिल गरेर पोलहरू लगाएपछि फेरि माथि चढेर तारहरू लाउँदाखेरि ढिलो हुने भयो, जसको कारणले 3 बजेतिर सकिन्छ भनेर एस्टिमेट गरेको समयमा नसकेर ढिलै भएर झन्डै 8 बजेतिर बेलुका बिजुली सप्लाई दियो। यही कारणले यो नयाँ केबल लाउने हुँदाखेरि बिजुली कट अफ गरिएको थियो र त्यसमाथि अझै पोल ढलेको कारणले गर्दाखेरि अझै यो काम ढिलो हुन गएको थियो र बिजुली सप्लाई चाहिँ राति 8 बजेतिर मात्रै दिन सकिएको थियो।